पार्टीको आज चैत्र 2 गते सम्पन्न पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकद्वारा पार्टीको तर्फबाट साबिकमा प्रतिनिधि सभामा समानुपातिक सूची मार्फत प्रतिनिधि सभाका सदस्य रहिसक्नु भएकी माननीय सहमाज रहमानको स्वर्गवास पश्चात निर्वाचन आयोगले मागे बमोजिम आज हामीले जनता समाजवादी पार्टीको समानुपातिक सूचीमा सोही क्लस्टर अर्थात मुस्लिम क्लस्टरको दोस्रो क्रम संख्याकी उम्मेदवार श्रीमती मन्जु शर्मा अन्सारीजीलाई आज हामीले प्रतिनिधि सभाको सदस्य बनाइयोस् भनेर सिफारिस गरेका छौँ।